खुसीको क्षण परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ अनि यो खुसीमा हामी सबैजना भेला भएको छौँ। परमेश्वरले तपाईँ अनि मलाई सबैलाई आशिष गरेका हुन् र विशेष गरी हाम्रो नानी क्यारिनको लागि हामी यहाँ डेडिकेट एउटा सेवाकाईको लागि हामी सबैजना भेला भएका छौँ। म आज तपाईँको माझमा बाइबल खोल्ने छुइनँ। तपाईँहरूसँग बाइबल छ भने पनि हेर्न सक्नुहुनेछ, नत्र भने तपाईँले सुन्नु पनि सक्नुहुनेछ है। भजन सङ्ग्रहको पुस्तक 127 को 3 पदले भन्दछ, शिशुहरू चाहिँ परमप्रभुले दिनुभएको के हो? उपहार हो र आमाको शरीरबाट निक्लेको के हो? पुरस्कार हो भनेर बाइबलले भन्दछ है। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा दाउदले जसरी बच्चाहरूको विषयमा यसरी भन्नुभएको कुरोहरूलाई हामीले याद गर्दै गर्दाखेरि शिशुहरू चाहिँ परमेश्वरले दिनुभएको उपहार भन्ने बित्तिकै गिफ्ट हामी विचार गरौँ त कसैले दिएको उपहारलाई हामी के गर्छौँ? सही तरिकाले त्यसलाई सदुपयोग गर्छौँ नि त है। अथवा कुनै सजाउने चिज हो भने हामी त्यसलाई सही तरिकाले सजाउँछौँ। हामी फुटबल खेल्दाखेरि भलिबल खेल्दाखेरि अनि कुनै पनि खेलकुदमा हामी ट्रफी पाउँछौँ भने चाहिँ त्यो ट्रफीलाई हामी बेसमेन्टको ड्रोयरमा हामी राख्दैनौँ। त्यो चाहिँ हामी सिटिङ रुमको सोकेसमा, त्यो पनि सिसा भएको सोकेसमा हामी राख्छौँ। आमेन। यतिवटा मेडल पाएछ, यतिवटा उपहार भएछ भनेर हामी राख्दछौँ भने यहाँनिर आज परमेश्वरले हाम्रो माझमा भाइ रिदम र करुणाको जीवनमा शिशुलाई उपहारको रूपमा परमेश्वरले दिनुभएको छ। आमेन। र हामी यो शिशुको निम्ति विशेष गरी केही वचनहरूबाट म तपाईँहरूलाई प्रेरणा दिन चाहन्छु। यो वचन चाहिँ विशेष गरी अब शिशुलाई होइन, अभिभावकहरूलाई, यहाँनिर अहिले रहेको अभिभावक मात्रै नभएर हामी जति पनि पहिलाको अभिभावकहरू छौँ र अहिलेको अभिभावकहरू छौँ, हामी सबैलाई महत्त्वपूर्ण कुरोहरू बाइबलमा हामीले के लेखेको कुरा हामी पाउँदछौँ त्यसलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह पुस्तक 139 को 13 देखि लिएर हामीले 16 सम्म हेऱ्यौँ भने त्यहाँनिर दाउदले भन्नुभएको छ है। उहाँले के भन्नुभएको छ भने म चाहिँ मेरो आमाको गर्भमा जन्मँदै गर्दाखेरि, म चाहिँ मेरो आमाको गर्भमा रच्दै गर्दाखेरि एकदमै भयभीत तरिकाले अचोक रीतिले परमेश्वरले मलाई बनाउनु भएको छ भनेर दाउदले भन्नुहुँदैछ है। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि मेरो प्राण चाहिँ कसरी बनिएको छ भन्ने कुरो परमेश्वरबाट एउटा सानोभन्दा सानो कुरो पनि लुकेको छैन भनेर दाउदले भन्दछ है। मेरो अङ्ग प्रत्यङ्ग जुन कुरो चाहिँ बनिएकै थिएन त्यो समयमा पनि परमेश्वरले त्यो सबै कुरो थाहा थियो भनेर दाउदले भन्दछ। खैरीहरूको नानीहरूलाई तपाईँले विचार गर्नुहोस् त, कुनै पनि कन्फरेन्स, कुनै पनि सेवाकाईहरूमा आराधनासँग त्यो नानीहरू जहाँ राखेको त्यो ठाउँबाट हटिँदैन, किनभने उनीहरूले ताड्न जिम्न जानेको हुन्छ, उनीहरूले अनुशासनमा हुर्काउन जानेको हुन्छ। त्यस कारणदेखि म तपाईँहरूलाई आजै सम्पूर्ण परिवारलाई है, यहाँनिर जति पनि अभिभावक हुनुहुन्छ सँगसँगै भाइ रिदम अनि करुणालाई पनि म यही भन्न चाहन्छु है। यो वचन तपाईँहरूले एउटा चुनौतीको रूपमा तपाईँले राख्नुहोस् है। उपदेशको पुस्तक है, हितोपदेशको पुस्तक 23 अध्यायको 13 देखि 14 चाहिँ तपाईँले एकदमै है एउटा चुनौतीको रूपमा यसलाई राख्नुहोस् ताकि तपाईँहरूको बच्चा हुर्काउँदै जाँदाखेरि सही बाटोमा हिँड्न सकेको होस्। परमेश्वरले है यो नानीलाई अनि परिवारलाई प्रशस्त आशिष गरेको। आज हामी मण्डली परिवार सबैजनाको साक्षीमा परमेश्वरको उपस्थितिमा है म भाइ रिदम अनि करुणालाई म यही भन्न चाहन्छु है, के तपाईँहरूले यो शिशु जो परमेश्वरले उपहारको रूपमा दिनुभएको छ, के यो चाहिँ परमेश्वरले नै तपाईँहरूलाई एउटा उपहारको रूपमा दिनुभएको भनेर स्वीकार गर्न चाहनुहुन्छ? स्वीकार्नुहुन्छ? आमेन। मण्डली परिवार र परमेश्वरको उपस्थितिमा पिता पुत्र पवित्र आत्मालाई साक्षी राखेर उहाँहरूले स्वीकार्नु भएको छ यो नानी चाहिँ परमेश्वरले उहाँहरूको बिचमा एउटा उपहारको रूपमा परमेश्वरले दिनुभएको हो भनेर। अब यो नानीलाई के तपाईँहरूले हुर्काउनको निम्ति, बढाउनको निम्ति है, सही शिक्षा दीक्षा दिनको निम्ति चाहिँ है
पिता पुत्र पवित्र आत्मालाई साक्षी राखेर सही बाटोमा है उपदेशको पुस्तक हितोपदेशको पुस्तक 23 अध्यायको है पद अनुसार के यो नानीलाई हुर्काउन बढाउन अनुशासनमा हुर्काउनको निम्ति तपाईँहरू तयारी हुनुहुन्छ? आमेन है। मण्डली परिवारलाई साक्षी राखेर उहाँहरूले तयारी हुन्छु भन्नुभएको छ है। अनि आज हामी नानी क्यारेनलाई है अनि पिता पुत्र पवित्र आत्मा र मण्डली परिवारको साक्षी र परिवारको साक्षीमा हामी आज परमेश्वर कहाँ हामी समर्पण गर्दैछौँ। यहाँदेखि उसोको भविष्य चाहिँ यो नानीको सबै कुरो चाहिँ परमेश्वरले गर्नुहुन्छ। गन्ती 6 अध्यायको 24 देखि लिएर 26 सम्म हामी सबै मण्डली परिवार मिलेर हामी के गर्नेछौँ? आशिष बोल्नेछौँ। आमीन। यहाँनिर गन्ती 6 को 24 र 26 मा यसरी लेखिएको छ। तपाईहरु मसँगै सबैजनाले यसलाई रिपिट गर्नुहोस् है। सरी, मैले एउटा कुरा छुट्याएको छु। नानीको नाम आजदेखि उसो है पिता पुत्र र पवित्र आत्माको उपस्थिति र मण्डली परिवार बुबा आमा सबैजनाले कबुल गरेको अनुसार हामी यो नानीलाई है क्यारिन भनेर नामकरण गर्नेछौँ। आमीन। हामी उनलाई क्यारिन भनेर उच्चारण गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर गन्ती 6 को 24 देखि लिएर 26 सम्म पदलाई हामी सबैजनाले पढ्नेछौँ। हामी जब म आउनुहोस् हामी पिता पुत्र पवित्र आत्माको नाउँमा यो नानीलाई आजदेखि उसो है हामीले हुन त नानीको डेडिकेसन समर्पण त गएको केही हप्ता अगाडि नै जन्मेको केही हप्ता अगाडि नै नानीलाई मण्डलीमा ल्याएर हामी प्रार्थना गरेका छौँ। र आज चाहिँ हामी मण्डली परिवार र अरू अन्य जातिहरूको माझमा कतिजनाले नानी जन्मेपछि मृत्यु भएपछि जुठो लाग्छ शोतक लाग्छ भनेर हामीलाई भन्ने गर्छ है। तर परमेश्वरको वचनद्वारा अघिबाटै हामी के भएका छौँ? शुद्ध पवित्र भएका छौँ। र हामी यो नानीलाई आज मण्डलीको उपस्थितिमा परमेश्वरको उपस्थितिमा हामी आशिष गर्नेछौँ। आउनुहोस् हामी सबैजना मसँग सभा गर्नुहोस्। महिमित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। यो घडी तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ जसले प्रभु हामीलाई साँच्चै नै आज हाम्रो गर्भमा रच्नभन्दा अगाडि नै तपाईँले अद्भुत रीतिले हामीलाई रच्नुहुन्छ। प्रभु हामीले इच्छा गर्नुभन्दा अगाडि नै हामीले चाहना गर्नुभन्दा अगाडि नै तपाईँले हरेक कुरोलाई सिर्जना गर्नुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ यो क्यारिन नानीलाई चाहिँ प्रभु तपाईँले अघिबाटै प्रभु उनको भविष्य वर्तमान सबै कुरोहरू चाहिँ तपाईँले तयारी गर्नुभएको छ। हामी याद गर्दछौँ यो नानीलाई प्रभु जसरी शरीरमा बढ्दैछन् प्रभु कदमा आत्मिक क्षेत्रमा ज्ञान बुद्धि विवेकमा सबै क्षेत्रमा चाहिँ बढ्दै जाँदाखेरि प्रभु तपाईँको निगाह चाहिन्छ, तपाईँको सुरक्षा चाहिन्छ। हामी प्रार्थना गर्दछौँ बुबा आमाको जीवनमा तपाईँ रहिदिनुहोस्। साँच्चै नै आज व्यवस्था छ पद अनुसार यो नानीलाई सही तरिकाले हुर्काउनमा चाहिँ त्यो ज्ञान बुद्धि तपाईँले दिनुहोस् अनि प्रार्थना गर्दछु। यो सुन्दर उपहार तपाईँले बुबा आमाको जीवनमा भाइ हृदय अनि करुणाको जीवनमा दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो नानीको भविष्य हामी तपाईँमा समर्पण गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँले यस नानीको जीवनबाट महिमा प्रकट गर्नुहोस् अनि हामी प्रार्थना गर्दछौँ। यो घडी हामी विशेष गरी प्रार्थना गर्दछौँ मण्डली परिवार मिलेर यो नानीको शरीरलाई, यो नानीको आत्मालाई, यो नानीको हरेक ज्ञान बुद्धि विवेकलाई सबै कुरोलाई चाहिँ तपाईँको निगाहमा हामी राख्दछौँ। अनि यसै गरी हामी प्रार्थना गर्दछौँ बुबा आमालाई असल बुबा आमा असल तरिकाले शिक्षा दीक्षा दिनको निम्ति तपाईँको अनुग्रह दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् अनि प्रार्थना गर्दछु। मे मण्डली परिवार सबै मिलेर प्रभु सही तरिकाले यो नानीलाई प्रभु तपाईँको राज्यको निम्ति अघि बढाउनमा ज्ञानहरू बुद्धिहरू हामीलाई दिनुहोस् अनि प्रार्थना गर्दछु। धन्यवाद। यहाँदेखि उसको जीवन चाहिँ तपाईँको हातमा राख्दै आशिष अनुग्रह बोल्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, धन्यवाद तपाईहरु सबैजनालाई। नानीको निम्ति तपाईँले आशीर्वाद बोल्नु भएको छ र म यो समय फेरि दाजुलाई दिन चाहन्छु। जय मसीह। धन्यवाद छ पास्टर भाइले। हामीले चुनौतीपूर्ण वचनहरू सुनिसकेका छौँ र यो वचन चाहिँ यो नानीको आमा बाउलाई मात्रै लागु हुँदैन, यो हामी सबै मण्डली परिवारलाई लागु हुन्छ र हामी
यो वचनलाई हामी पालन गर्नेछौँ र यो समय चाहिँ हाम्रो नयन भाइ र टिमलाई दिँदछु। सबैले प्रभुले तिमीलाई आशिष गर्नु भन्ने वचन हामी गाउँछौँ। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष गरी आजको यो सुन्दर समय अनि यो दिनमा हजुर सबैजना आइदिनु भयो अनि हामीले आफ्नो छोरीलाई प्रभुमा समर्पण गरेको छौँ। आजदेखि उत्सवको जीवनहरू छ परमप्रभुको निगाहमा, मण्डली परिवारको निगाहमा अनि सबैको प्रार्थनामा आफ्नो छोरीले प्रभुको कामहरू भविष्यमा आउने दिनहरूमा गर्न सकोस् भन्न चाहन्छु। र विशेष गरी आजको यो तपाईँहरूको अफ डेमा पनि तपाईँहरूले समय दिएर बस्नुभयो। जति पनि टाढोबाट आइदिनु हुने हाम्रो दाजुहरू यहाँ भाउजू दिदी आमाहरू देखिरहेको छु उहाँहरूलाई पनि धन्यवाद दिँदै सबैजनालाई जय मसीह। थ्याङ्क यू सो मच। भाइलाई धन्यवाद। र यो समय चाहिँ अब अन्तिम भइसकेको छ र हामी अन्तिमको प्रार्थना गर्दैछौँ। केकको कार्यक्रममा आउने रहेछ। मैले त यो केक त हेरेकै केकको निम्ति चाहिँ हाम्रो मसेस भाइलाई दिँदैछु। कुन प्रकारले काट्नुहुन्छ मलाई थाहा छैन। प्रार्थना गरेर यो केक काटिदिनुहोस् अनि अन्तिमको प्रार्थना पनि हाम्रो मसेस भाइले गरिदिनुहोस् र खानाको प्रार्थना चाहिँ हाम्रो कसलाई दिउँ भने होइन हाम्रो एलर बुवालाई हस् हुन्छ। यहाँहरू सबैलाई फेरि पनि जय मसीह। हुन्छ है हाम्रो दाजुलाई धन्यवाद उहाँले यो समय दिनुभएको छ मलाई है। अनि यो केकको समय रहेको छ है। हामी पहिले चाहिँ यो केकलाई काट्नुपर्छ होला है। हामी के भनेर गाउँ एउटा ह्याप्पी बेबी ह्याप्पी डेडिकेसन भनेर एन्ड सेलिब्रेसन भनेर होइन गाउँ हामी ह्याप्पी डेडिकेसन एन्ड सेलिब्रेसन डेडिकेसन एन्ड सेलिब्रेसन। हुन्छ आमेन। ल एउटा केही काट्ने केही भयो त है छ तपाईँलाई काट्नुहोस् ल। बेबी नै सुतेछ। हुन्छ त्यो केक काट्नु हुनेछ अनि हामी अन्तिममा एकचोटि हामी प्रार्थना गर्नेछौँ ल। हामी ठुलो ताली बजाउनेछौँ। बाउले आमाले यता दाजुलाई पनि हेरे। ल हुन्छ अब हामी प्रार्थना